अब डीपीआर यार बार फाउन्डेसन सम्बन्धित सुदन गुरुङको पुरानो हिसाबले हेर्दाखेरि फ्री टिबेट मुभमेन्टका देखिन्छ अभियानकर्ता नै भनौँ भनेको छ त्यो अब यो सबै उनी आफ्नो चाहिँ स्ट्याटसबाट झिकिसके तापनि त्यो सुनिन्छ यी देखेपछि त डेफिनेटली वेस्टर्न पावर्सहरूको यहाँ हात कुलमान फस्या होइन ऊ फस्न गएको लोभमा डुब्यो कुलमान अब किन उसले त्यस्तो समर्थनलाई लत्याएर त्यो जनजातिको समूह थियो जसमा अन्य पनि मिसिएका थिए शक्तिशाली पार्टी हुन्थ्यो त्यो अहिले कुलमानको पार्टी र हर्कको पार्टी एकदम शक्तिशाली अब सञ्चार मन्त्री जगदीश खरेल र अर्का एकजना बब्लु गुप्तालाई उहाँहरू तीनजनाले चाहिँ राजीनामा दिनको लागि आग्रह गर्नुभएको छ तर कुलमानले भन्नुभएको छ म पार्टीमा अहिले पनि कुनै पनि पार्टीको आधिकारिक सदस्यता लिएको छैन मैले भन्नुभएको रहेछ ल के हो यो त हद पुगे बेइमानी हो र मैले त्यो दिन म जब उहाँको त्यो उहाँलाई चाहिँ नि शुभकामना दिन गएको म चाहिँ अब यो मर्दा पनि मलामी मेरो धेरै आओस् त्यो विश्व रेकर्ड राख्न चाहन्छु म भनेका छन् कसरी हर्क सामक भन्छ देश बनाउन साध्य मलामी कोही आउनु पर्दैन भन्छन् उनी भन्छन् मलामी सबैभन्दा धेरै आएर रेकर्ड राख्न चाहन्छु भन्छन् के हो यो उनको रवि लामिछाने त्यो भन्या भएदेखि म त्यसलाई अलिकति मोडिफाई गरिदिन्छु मलामी त औलान त तिमीलाई जय जयकार गर्दै आउँदैन तिमीलाई शराब आउँछ कि तिमीले 35-40 हजार मान्छेको चाहिँ नि उनको चाहिँ नि जीवनशैली खत्तम पारेका छौ त यो अब रवि लामी यसो तीनजनाको त पुरा स्वार्थ लोभ देखियो हर्क मात्रै देखियो अहिले चोखो अब त्यो चोखो व्यक्ति अहिले यो चाहिँ नि यो गनाएको नालीमा त पस्नु भएन नि यहाँनिर अब पुरानो रक्सी चाहिँ नि बोतल चाहिँ नि मात्रै ब्रान्ड बालन ब्रान्ड कुलमान ब्रान्ड बोतल मात्रै नयाँ बोतल मात्रै नयाँ ब्रान्ड त भएन ब्रान्ड पनि नयाँ त रक्सी एउटै स्वाद एउटै होइन स्वाद एउटै पुरानै शैली तर यो ब्रान्ड के यो विस्की ब्रान्ड कुलमान ब्रान्ड यो रम बालन ब्रान्ड यो चाहिँ नि यो अर्को अब के भड्का यो चाहिँ रवि लामिछाने ब्रान्ड त्यसमा आएको रक्सी जाबी त एउटै छ हजुर तपाईँ अनुभवी इन्जिनियर प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन सडक पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ तपाईहरूको सोच इच्छा चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ स्वरोजगार कन्स्ट्रक्सन एन्ड रियल इस्टेट प्राइभेट लिमिटेड यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक तथा मानव अधिकारवादी नेता त्यसै गरी नागरिक समाजका अगुवा तथा राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित हुन्छ डाक्टर नमस्ते यहाँलाई स्वागत थ्याङ्क यू अहिलेको राजनीतिक परिस्थितिले कसरी निहाल्नु भएको छ एकाएक नेताहरू फेरि भारत भ्रमणमा जान थालेका छन् नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पलाल प्रचण्ड प्रवासी नेपालीहरूको अब ले आयोजना गरेको कार्यक्रम भन्दै उहाँ पुग्नु त्यसपछि आर्जु देउबा पुग्नुभयो भोलि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले बिहिबार जाँदै हुनुहुन्छ केही खिचडी पाक्दैछ डाक्टर साहब यता फेरि अब कङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टीले फेरि राष्ट्रिय सभामा अब यही माघमा राष्ट्रिय सभाको निर्वाचन हुँदैछ अब उनीहरूको कार्यकाल सकिएपछि त्यहाँ फेरि भागबन्डा गरे यिनीहरूले अब काङ्ग्रेस एमाले 7 सिट अब नेपाली कम्युनिस्ट पार्टीलाई 3 सिट अनि जसपा नेपाललाई 1 सिट भन्ने कुरा यो के भइरहेको छ यो के कस्तो स्वार्थी मात्रै देखियो कि स्वार्थी अवसरवादी नेताहरू मात्रै देखियो अब अहिले भारत भ्रमण यसै जुन लड्को लाएर गएको छ नि अभियसली इलेक्सनलाई गएको हुन्थ्यो हाम्रो इलेक्सनमा या पैसा देऊ या समर्थन देऊ भनेर गएको भने अरू के हुन्थ्यो भने खुल्लै आम चाहिँ नि भारतसँग हाम्रो डाइरेक्ट चाहिँ नि यो इलेक्सनमा चाहिँ नि सम्बन्ध छ भनेको देखाइदियो नि त यो त गर्ने कुरा ठिक थिएन यो नेताहरू कस्ता भएकाहरू अहिले उनीहरूलाई जानु के परेको छ अहिले इलेक्सन नेपालमा हुँदैछ क्याम्पेन गर यहीँ बस प्रचण्डको त क्याम्पेन गरौँ नै छ वाग्लीको पनि काम आर्जु देउबा त्यही हो त यो खालि के भने प्रष्टै देखियो चाहिँ नि इलेक्सनको लागि के पैसा के समर्थन लागि गएका छन् हामीलाई चाहिँ समर्थन गरेर भन्न पुगेका छन् अरू केही पनि होइन रवि बालन कुलमानको गठजोडको विषयमा विदेशबाट परिचालित हो कि भनिराख्दाखेरि डाक्टर स्वर्णिम वाग्लेको भारत भ्रमणले पनि केही न केही सङ्केत गर्छ अथवा कसरी यसो स्वर्णिम वाग्लेको भारत भ्रमण सम्बन्ध गर्दैन त यही नेपालकै परिस्थितिमा के बुझिन्छ भनेदेखि यिनको यो गठबन्धनमा 2-3 जना मान्छे हात चाहिँ जोरदार देखियो एउटा देखियो
सुदन गुरुङको सुनिन्छ हो एउटा देखियो हाम्रो चाहिँ नि अर्यालको डिपी अर्यालको ओके दुईजनाको अब डिपी अर्याल बारबार फाउन्डेसन सम्बन्धित सुदन गुरुङको पुरानो हिसाबले हेर्दाखेरि फ्री टिबेट मुभमेन्टका देखिन्छ अभियानकर्ता नै भनौँ अभियानकर्ता भनेको छ त्यो अब यो सबै उनी आफ्नो चाहिँ स्ट्याटसबाट झिकिसके तापनि त्यो सुनिन्छ यी देखेपछि त डेफिनेटली वेस्टर्न पावर्सहरूको यहाँ हात त देखियो बालन शाह पनि क्लियर छैन कि बालन कतापट्टि दोस्रो कुरा रवि लामिछाने अमेरिकन नै हुन् अहिलेसम्म त्यागे भन्दैमा अब कि साँच्चै कि अमेरिकाले त्याग्ने दिएको छ कि छैन भन्ने कुरा थाहा छैन हामीलाई पासपोर्ट अझै युज गरेको छैन पासपोर्ट रद्द हुँदैन होइन यहाँ त डाक्टर साहब कस्तो भने तँलाई चाहिँ फेरि सहकारी ठगेर पासपोर्ट काण्डमा फसाउँछौँ अब बालेनलाई प्रधानमन्त्रीको लागि सहमत हो अनि कुलमान घिसिङलाई त अपहरण शैलीमै ल्यायो भन्ने कुराहरू आइरहेको छ त कि कुलमानले अपहरण शैलीमा ल्याउन खोज्यो जानुहुन्थ्यो त म सुन्छु अहिले कुलमान रुदन गरिरहेछन् रे मलाई चाहिँ त रवि लामिछाने डुबायो या उसले बालनले डुबायो भने भन्दैछन् रे त डुबाउनु खोज्यो आफू के डुब्न गएको त आखिर कुलमानको त त्यत्रो जमात त्यत्रो समर्थन जुन मैले खुद आफै देखेँ सुनि पनि त्यत्रो जमात उनको कुलमान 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 त्यत्रो नाराबाजी थियो कस्तो उत्साह थियो त्यो उनीहरूको त्यो समर्थकहरूमा त्यसलाई एक रातमा लत्याएर चाहिँ नि सबैलाई बेकममा पाए आफू चट्ट अध्यक्षबाट उपसभामुख हुन उप चेयरम्यान हुन गए त्यो पनि 4-5जनाको बिचमा के बुद्धि गरे कुलमानले भने उनले कसै दोष दिन पर्दैन पढा लेखा मान्छे इन्जिनियर हुन् दोष दिन मिल्दैन उनले होइन उज्यालो नेपाल पार्टीका त अध्यक्ष नै होइन मेरो एकतामा सहमत छैन भन्ने हिसाबले निर्वाचन आयोगमै गएर यहाँ समानुपातिक सूची फेरि सच्याउन मिल्छ भन्दै थिए बन्द सूची त्यो रविश हो उहाँ चाहिँ पार्टी उनकै हो 100 यो कसले छकाउनु खोजेको यो सबै दोहोरो चरित्र होइन भने यो त घिनलाग्दो चरित्र हो यो यसै छकाउनु हुन्छ म अध्यक्ष होइन त्यो पार्टी चाहिँ मेरो हो त्यो त रविश हो नि त्यो त्यसो गर्न पाइने हेर्नु कुलमान फस्या होइन ऊ फस्न गएको लोभमा डुब्यो कुलमान किन उसले त्यस्तो समर्थनलाई लत्याएर त्यो जनजातिको समूह थियो जसमा अन्य पनि मिसिएका थिए शक्तिशाली पार्टी हुन्थ्यो त्यो अहिले कुलमानको पार्टी र हर्कको पार्टी एकदम शक्तिशाली उनीमा कुनै दाग लागेको थिएन यी दुई नेतामा पनि खास दाग लागेको थिएन मतलब कि त्यति शक्तिशाली त्यो पनि जनजाति हेर्नुहोस् पहिलोचोटि एउटा जनजातिले आफ्नो पार्टी क्रिएट गरिकन आफ्नो राष्ट्रिय राजनीतिमा पाइला हाल्यो हेर्नुहोस् प्रभाव परिरहेको थियो होइन सकारात्मक सन्देश गइरहेको राप्रपामा लेख्ने त त्यो राप्रपामा अन्य पनि धेरै नेता मध्ये लेख्दै आएको हो त यिनले त आफ्नै पार्टी खडा गरे जनजाति दुईजनाले आफ्नै पार्टी खडा गरिकन त्यहाँ अरूलाई पनि मिलाइकन राष्ट्रिय स्तरमा पुगे त्यस्तो गरे व्यक्तिहरूले चट्ट चाहिँ कुखुरा जस्तो भएर ओलीको भाषामा कुखुरा जस्तो भएर यता आउनुहुन्छ यो के कुलमानले राम्रो काम गरे माने कुलमान त गर्नुसम्म आफ्नै समर्थकलाई पनि एकदम लत्याइदिए एकदम खत्तम नै पारे र आफ्नो इज्जत पनि खत्तम पारे कुलमान यहाँनिर कुलमानकै विषयमा कुराकानी गर्दा अहिले सरकारले प्रधानमन्त्रीले नै अहिले कुलमान जो ऊर्जा मन्त्री हुन्छ उहाँ अनि त्यसपछि अब सञ्चार मन्त्री जगदीश खरेल र अर्का एकजना बब्लु गुप्तालाई उहाँहरू तीनजनाले चाहिँ राजीनामा दिनको लागि आग्रह गर्नुभएको छ तर कुलमानले भन्नुभएको छ म पार्टीमा अहिले पनि कुनै पनि पार्टीको आधिकारिक सदस्यता लिएको छैन मैले भन्नुभएको रहेछ ल के हो यो त हद पुगे बेइमानी हो र मैले त्यो दिन म जब उहाँलाई चाहिँ नि शुभकामना दिन गएको त्यो दिन मक्सिर 17 गते मैले शुभकामना दिएँ मैले पहिले नै बोल्न मागेँ कि मलाई निस्किनु थियो तर त्यो म बस्दा त्यहाँ क्रम अनुसार चाहिँ उसले बत्ती बाले कुलमान घिसिङ बत्ती बाले र सबैले थपडी मारे सबैले एकदम जय जयकार नै भयो उज्यालो भयो पार्टी भनेर गरे अनि मैले चाहिँ आफ्नो चाहिँ नि आफ्नो शुभकामना दिएर म निस्केँ मैले भनेको छु कुलमानजीको आधारमा यो पार्टी बलियो छ यो उनकै कारण भएको थियो भने त्यो मैले भन्दा कसैले त्यसलाई कसैले खण्डन त गरेन नि त र कुलमानजीले पनि मैले त्यही स्टेजमा म बगलमा बसेको थिएँ उहाँले के भन्नुभयो थाहा छ डाक्टर साहब पार्टी खोलिहाल्यो अब तपाईँ समर्थन चाहियो मलाई त्यो भनेको छ बाबा अनि बाहिर आएर फेरि अर्कै कुरा गर्छन् त्यस्तै यस्तो पनि कहीँ हुन्छ भने भर्खर नयाँ पार्टी छ कति शुद्ध हुनुपर्छ आचरण विचार सिद्धान्त कस्तो हुनुपर्छ मान्छे लसाउनुको लागि पनि इफेक्ट पार्नुको लागि कुलमानले के गरेको यो
म त माने जनजातिहरूको पनि एउटा महाको बेइज्जत भयो मान्छे भन्थे हैन जनजातिले गर्न सक्दैनन् गर्ने जानेकै छैन भन्थे त्यसले बाहुन क्षेत्रीहरूले नेवारहरूले मात्रै गरेका छन् भन्ने आउँथ्यो कि बाहुन क्षेत्री आखिर राज्यको त बाहुन क्षेत्री नेवारले हो फ्रेङ्कली बताउँ अब मान्छे त्यो भन्थे कि आखिर मधेसीको पनि त खास ठाउँ त देखेको थिएन त्यो जनजातिहरू केही गर्न सक्दैनन् यिनीहरूमा चाहिँ त्यो गर्ने क्षमतै छैन भन्थे अहिले कुलमानले त त्यो देखाइदिए बा त्यस्तो ठुलो पार्टी क्रिएट गरेर 1 सेकेन्डमा खतम अझ म सुन्छु भोलिपल्ट उनको पार्टीको ठुलो महाधिवेशनमा कुनै फङ्सनै थियो अरे त्यो पनि खतम के गरेको थियो आफ्नै मान्छे थाहा थिएन कि उनी यता लुसुको पस्थ्यो भने अनि त्यसले ओलीले कुखुरा स्याल र बाख्रा भने नि उनले भने कुखुरा स्याल र बाख्रा मिलेर गएर भने नि मैले खुब विचार गरेँ उनले ओली त्यसै बोल्दैन कुखुरा कसलाई भने होला बाख्रा कसलाई भने होला स्याल कसलाई भने होला मैले खुब विचार गरेँ अनि मैले भने बालन स्याल ए स्याल हो बालन हो त उसलाई जस्तो फाइदा अहिले जेनजीको रेभोल्युसनदेखि अहिले आजको दिनसम्म सबभन्दा फाइदा गरेर चाहिँ बालनलाई ऊ जेनजीको समर्थक अभिभावक जस्तो भयो त्यहाँबाट उसको प्रेसरबाट सुशीला कार्की प्रधानमन्त्री अर्जालजी चाहिने गृहमन्त्री हुनुभयो होइन अरू उनको अरू पनि हामी त जेनजीको समर्थकमा छौँ भने तर त्यसपछि गएर पार्टीमै उनको कुनै पार्टी नै थिएन नामचौर पार्टी पनि थिएन चट्टै रविलाल पार्टीमा गएर उनी एउटा ऱ्यापर गर्ने मान्छे मेयरसिप पनि राम्रो चलाएको होइन सुरुमा राम्रो गरे तापनि पछि भविष्यमा गए उनको राम्रो भएको थिएन उनको इज्जत घट्दै गइरहेको थियो उनले त्यो मेयरसिप चलाउँदाखेरि वडा अध्यक्षसम्म मिलाएर ल्याउन सकेन डेपुटीसम्म तर ममै नै भएको छ यहाँनिर डाक्टर बालन शाहलाई चाहिँ प्रधानमन्त्री बन्द योग्य छैनन् उनले अभिभावकको भूमिका निर्वाह गर्न सक्दैन भनेर पनि आइरहेछ तपाईँलाई कस्तो लाग्छ हेर्नु त जनतासँग अहिलेसम्म दोहोरो संवाद नगर्ने मतदाता म त्यही त आउँदैछु नि त्यो ऱ्यापर गर्ने मान्छे उसले कुनै पार्टी पनि छैन उसले चाहिँ जेनजीको उनले जेनजीको अभिभावकहरू बसे त जेनजीको आन्दोलनमा कहीँ पनि होमिएन त्यो सबहरूमा श्रद्धाञ्जली दिने पनि गएन के पनि गर्ने हो जेनजीलाई घाइतेहरूलाई नि भेट्न गएनन् उनी आजसम्म दोहोरो संवाद सार्वजनिक अन्तर्वार्ता आएको छैन उनको अनि के देखियो भनेदेखि सुशीला कार्कीले बनाउनु उनको हात पर्यो अर्जालले बनाउनु गृहमन्त्री बनाउनु हात पर्यो गएदेखि त लड्डु त के भयो उनको प्रधानमन्त्रीको उनी हकदार बाबै प्रधानमन्त्री नेपालको मामुली कुरा हो एक्सपिरियन्स छैन कुनै आन्दोलन हाकेको छैन दोहोरो संवाद गर्दैन हामीसँग कुनै लत पनि छ अरे उनलाई भनेदेखि त्यस्तो व्यक्तिले चाहिँ नि अहिले हामी प्रधानमन्त्रीको त्यो हक कसरी चाहिँ त्यो मलाई प्रधानमन्त्री चाहिन्छ भन्न गए म बुझ्नु सकिनँ प्रधानमन्त्री बन्ला नि चलाउन सक्ला कहाँबाट के कुरा गरे असम्भव कुरा छ माने नेपाल त खतम हुन्छ अहिले छैन रवि लामिछानेले के चाहिने उनलाई के चाहिने गर्नु पर्यो थियो मेरो पार्टीलाई चाहिँ नि बलियो बनाऊ भनेर होला तर उनले जुन बालन शाहलाई प्रधानमन्त्रीको तिमी काबिल छ भन्नु त्यो जस्तो मूर्खतापूर्ण के छ बालन शाहमा प्रधानमन्त्री हाँक्ने के खबिगत छ भन्नुहोस् त मलाई ऱ्यापर हुन् मेयर पाए जिते त्यसपछि के मेयरसिप चाहिँ कसरी चलायो त भन्नुहोस् उनको मेन प्रतिज्ञा थियो आउने बित्तिकै फोहोर मैला व्यवस्था काठमाडौँमा यसरी गरिदिन्छु आइन्दा कहिले चाहिँ यो समस्या आउँदैन फोहोरलाई मोहर बनाउने भनेको थियो ग्यास निकाल्ने भनेको थियो अनि अहिले कुलमानले गएर चाहिँ त्यो फोहोर मैला जानु पर्यो जो बाल्नुको काम थियो कि केही पनि भएको छैन सो यो बेरुजु पनि सबैभन्दा देशमा सबैभन्दा बढी बेरुजु हुने महानगरै त्यही कुनै मिटिङ नहुने पनि त्यहीँ वडा अध्यक्षसँग झगडा पर्ने पनि त्यहीँ डेपुटीसँग कुरा नमिल्ने पनि त्यहीँ अब उनले चाहिँ मुलुक हाँक्ने के पोसिबल छ यो मुलुकका ठट्टा हो यो केटाकेटीको खेल हो यो स्कुले बच्चाको खेलबाड हो यो मुलुक हाँक्ने कुरा छ बाबा कस्ता हाँक्ने मान्छे त आएर गए अब बालन शाहले मुलुक प्रधानमन्त्री भावी त्यो रवि लामिछानेले कसरी मान्यो किनभने उसलाई चाहिँ नि अनेक समर्थन चाहिएको थियो त्यतिमा थियो तर त्योभन्दा बढ्दा रवि लामिछानेले आफ्नै पार्टीको डर भएको लाग्यो मलाई आफ्नै जस्तो प्रचण्डलाई आफ्नै पार्टीमा डर भएर पार्टी विलय गराएर अरूसँग मिले नि यासम्यानहरू ल्याउँछन् हैन भित्राउँछन् हो त्यस्तै गर्न खोजे पनि त्यही भयो अब हेर्नु कस्तो भयो रवि लामिछाने जेल पराएर कसले धान्यो त्यो पार्टीलाई स्वर्णिम वाग्ले यिनीहरूले गरे होइन र यिनीहरूले गरेका हुन् अरू पनि त्यहाँ छन् सबै मिलेर पार्टी राखे खालि शोभना र को हटे तर अब अहिले हेर्नु कस्तो भएको छ अब पहिले त्यो हायरार्कीमा रवि लामिछाने अर्याल स्वर्णिम वाग्ले अनि अन्य अब कुलमान र बालन ल्याएपछि
रवि लामिछाने, बालन, कुलमान अनि स्वरूप वाग्दी र अरियार उनलाई कस्तो लाग्यो होला 5 तहमा पुगे जो सेकेन्ड र्याङ्क थियो उ त थर्ड र्याङ्कमा फोर्थ र्याङ्कमा पुग्यो अब अनि उनलाई हार्ट बर्निङ हुँदैन हैन रवि लामिछानेले त डाक्टर साहब अब बजेट लेख्दै गर्नुस् अब तपाईँ प्रधानमन्त्री अर्थमन्त्री हो भनिसके डाक्टर शर्मा अग्लेलाई के हो यो होस्या हो कि उनी के छ यो त यानी ज्यादै बढ्ता महत्त्वाकांक्षी हो ज्यादै माने यो एकपल्ट भन्यो भने यो के यो माने के कस्तो बुद्धि हो भन्न सकिन भने जित्नु कहाँ प्रधानमन्त्री तिमीले बनाउने कि हामीले बनाउने हो जनताले प्रधानमन्त्री बनाउने हो कि तिमीले बनाउने हो के कुरा गरे बालन ल तँलाई मैले वीरता दिएँ प्रधानमन्त्री वीरता तँलाई के अर्थमन्त्रीको वीरता तँलाई भने त्यो उनी के पृथ्वीनारायण शाह भने क्या हो उनले त भनेका छन् अब म चाहिँ अब यो मर्दा पनि मलामी मेरो धेरै आओस् त्यो विश्व रेकर्ड राख्न चाहन्छु म भनेका छन् कसरी हर्क सामक भन्छ देश बनाउन साध्य मलामी कोही आउनु पर्दैन भन्छन् उनी भन्छन् मलामी सबैभन्दा धेरै आएर रेकर्ड राख्न चाहन्छु भन्छन् के हो यो उनको रवि लामिछाने त्यो भन्या भएदेखि म त्यसलाई अलिकति मोडिफाई गरिदिन्छु मलामी त औलान त तिमीलाई जय जयकार गर्दै आउँदैन तिमीलाई शराब चाहिँ आउँछ कि तिमीले 35-40 हजार मान्छेको चाहिँ नि उनको चाहिँ नि जीवनशैली खत्तम पारेका छौ त्यो पैसाबाट अस्ति त्यो जुन त्यो घटना भएको छ यो हाम्रो चाहिँ उसको के हाम्रो सहकारीको ती व्यक्तिहरू तिमीलाई शराब र औला मलामी हो ठुलो त ठुलो मलामी देखिएला तर त्यो तिमीलाई जय जयकार गर्नु होइन अब यसो यी मध्येमा अहिले के देख्यो भने सबभन्दा बरु आफ्नो स्ट्यान्ड लिएको इज्जत धानेर आफू म जनजाति हुँ हामी यस्तै चल्छ भने हर्कसम्म देखियो बा मैले त्यो भनिरहेको थिएँ मैले भनिरहेको थिएँ कुलमानले झन् गजब गरेको छ मैले भन्थेँ हर्कको चाहिँ नि लेग वर्क धेरै भएको छ कुलमानको बिजुली वर्क धेरै भएको छ त्यही हो तर हर्क अहिले देखियो चाहिँ नि स्वाभिमान राखेर कतै पनि लोभमा नडुबेर बढ्ने त मैले देखेँ हर्क साम्पाङ रहेछन् अब फेरि मलाई के छ भने आज राम्रो भन्ने मान्छे भोलि बिग्रिन्छ आज राम्रो भोलि बिग्रिन्छ कसैलाई भोटै हार्यो ऊ बिग्रिन्छ अब हर्कलाई भन्दैछु राम्रो फेरि कतै ऊ पनि नबिग्रियोस् तर आजको दिनसम्म चाहिँ नि हर्क साम्पाङ चाहिँ नि यी मध्येमा अहिले अब कुलमान भनौँ रवि भनौँ सबमा यहाँ बालन छ यो सबै यहाँ के छ हर्क साम्पाङ स्टेचरमा जनताको नेता जस्तो भन्नुभएको थियो तपाईले जनताको नेता सिद्धान्तमा अडेको नैतिकता भएको माटो प्रेमी राष्ट्रवादी देखि आफ्नो स्वार्थ होइन कि राष्ट्रको स्वार्थ भनेको नाम पनि माटो र कुन्निकेको पार्टी राखेको श्रम संस्कृति पार्टी अहिले हर्क साम्पाङ डेफिनेटली नेतागिरीमा त यिनीभन्दा माथि देखियो भनेपछि प्रधानमन्त्री बन्न बालन भन्दा हर्क नै योग्य छ यसो हेर्दा किनभने हर्कले 10 वर्ष धरानमा घर दैलो गरिकन उनले पोलिटिक्स जमाएको उनले ऱ्यापिङ गरेर बोलीबाट चाहिँ जमाएको त्यसले त्यो राष्ट्र हाँक्रमा काम लाग्दैन मेयरसिपमै देखिहाल्यो सकेन हर्कको चाहिँ त्यो क्षमता 10 वर्ष चाहिँ गरिकन उनले बल्ल बल्ल मेयर भएका हुन् धेरै प्रयासबाट मेयर भएका हुन् त जनता घर दैलोमा माटोमा भिजेर गरेका हुन् बालन शाहले बाटो भिजेन ऊ एयरमा घुमेर गएको फ्यान मात्रै छन् उनको धेरै जसो त्यो हावी स्ट्याटसबाट त्यो इन्टरनेटबाट त्यसबाट मात्रै गएको उनको त्यो त्यसले हुँदैन पोलिटिक्स भनेको त ग्रास रुटमा जानुपर्छ ग्रास रुट घर दैलोमा पुग्नुपर्छ त्यसैले हर्क साम्पाङ बालन शाहभन्दा धेरै माथि अथवा पिएमको क्यान्डिडेट हिसाबले हेर्यो भने धेरै माथि हुन् त्यो पनि भन्दैमा फेरि हर्क नै फेरि एकदम हुनैपर्छ त्यो होइन हर्कको पनि एक्सपिरियन्स छैन हेर्नु हामीलाई एक्सपिरियन्स अब जस्तो एक्जाम्पल गङ्गा थापा कमसे कम मन्त्री पद सम्हालेको छ नि ऊ बरु फिट होला आजको दिनमा त्यो अब एमाले तर अवसर नआइ त अनुभव त लिँदैन डाक्टर साहब अनुभव त पहिला अवसर त दिनु पर्यो नि पहिले अवसर दिएर मान्छे क्लाइम गर्छन् कि पहिले हुनु त साँच्चै भन्दा पहिले सहायक मन्त्री हुन्छन् त्यहाँबाट मन्त्री हुन्छन् त्यहाँ माथि पुग्छ नि अनि त्यहाँबाट अलिक महत्त्वपूर्ण मन्त्रालय त्यो बढ्दै माथि जाने हो फुट्ट प्रधानमन्त्री हुने यो कस्तो कुरा हो कहाँदेखि आयो बालन शाह फुट्ट प्रधानमन्त्री त्यो पनि कहीँ हुन्छ हुँदैन त्यो त त्यो बहुत खतम हुन्छ मुलुक त खतम हुन्छ हजुर सुरुकै प्रश्नमा चाहिँ मेरो जस्तो अब राष्ट्रिय सभाको निर्वाचन हुँदैछ अब यही माघ सायद 11 गते हो क्या हो अब 17-18 सिट खाली हुँदैछ त्यहाँ अब उनीहरूले काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टी र जसपा नेपालले भागबण्डा गरेर अब निर्वाचन लड्ने भन्ने कुरा आयो यसलाई कसरी हेर्नु भएको छ यिनीहरू त घुमिफिरी रुमचाटार भने जस्तो कहिले मती नसुध्रने एक्लै लड्न नआट्ने के हो यो डाक्टर साहब यिनीहरूको मती पनि सुध्रिँदैन आजै खाली थियो भने यी दलहरूको बुद्धि थियो भने राष्ट्रको प्रेम थियो भने सबै बसे आफू भागबण्डा होइन अब यहाँ
हामी जनजातिलाई कसरी ल्याउने, पीडितलाई कसरी ल्याउने, जसले कहिले पनि राज्य हाकिममा आवाज छैन, बोटे भनौँ, राउते भनौँ, यो उखाले डोम भनौँ, छन् नि, भने कहाँ पिछडिएका व्यक्तिहरू छन्, तिनलाई ल्याउँ बाबु, उनलाई पनि दिउँ, सिकाउँ। उनी सक्दैन होला, सिकाउँ, कमसेकम राज्य हाक्न उनको प्रतिनिधित्व होस् न कमसेकम भनेर पीडितहरू अथवा अर्को तहमा चाहिँ एकदम राष्ट्रलाई ठुलो देन दिएका महावीर पुन भनौँ, एक्जाम्पल दिउँ। अब उनी त मन्त्री छैन अरे, सन्दीप रुइत भनौँ, अनुराधा कोइराला भनौँ, अहिले पारस खड्का भनौँ, हामी आज क्रिकेटमा त उसले कहाँ पुऱ्यायो, अब फुटबलमा खेलाडी भनौँ, अनि अब अहिले छन् नि मान्छेहरू बाबा, यस्ता सम्मानित व्यक्तित्वहरूलाई लानुपर्ने। डाक्टर सर आफै पनि राष्ट्रिय सभाको लागि योग्य हुनुहुन्छ नि। जस्तो नेपालको सम्मान बढाउने, आज नेपालको सम्मान खत्तम भएको बेलामा केले बढाएको छ? फुटबलले बढाएको छ, क्रिकेटले बढाएको छ, महिला फुटबल, महिला क्रिकेट, पुरुष क्रिकेट, मार्सल आर्ट्सहरू, धावक दौड्नेवालाहरू सबैले गरेका छन् नि। भने अहिले त खेलाडीहरूले जति गरेका छन् त्यो त यी गैबारको पोलिटिक्स गरेकै छैन। यिनीहरू सम्मान योग्य यिनीहरू छन् हैन? हो, त्यो दुई तहमा यिनीहरूले बाँडचुट गर्दादेखि एक तहमा थोरै भए पनि बिल्कुल पिछडिएका, कुनै आवाज नभएका मान्छेहरू त्यस्तै ल्याइदिने। माथि चाहिँ अर्को जाने कुरा, बुद्धि भएका, देशमा सम्मान पाएका, देशलाई के गरौँ भन्ने क्षमता देखाएका व्यक्तिहरूलाई ल्याउनु पर्थ्यो। उनीहरूले भन्नु पर्थ्यो तपाईँ आउनुहोस्, देशलाई चाहिँ नि बुद्धि दिनुहोस्, आफ्नो विद्या दिनुहोस् भनेर भन्नु पर्थ्यो। सो दुई तहबाट त्यो सोचेर त्यस्तो खालको दिनु पर्थ्यो। अब अहिले आफ्नै कार्यकर्ता भर्ती गर्ने हैन? रामकुमारी झाँक्री रे, कुनै के रे, अब हरुवा र टरुवा र भरुवा त्यही भर्ने मात्रो। यो चाहिँ जनताबाट अनुमोदन नभएका पराजित तपाईँले भने चाहिँ हरुवाहरूको चरुवा हुने भयो हैन? हरुवा चरुवाहरूको राजा हुने भयो। त्यो राष्ट्र संविधान लेख्ने व्यक्तिहरूको त्यो विचार के थियो भने माथिल्लो तहमा चाहिँ उपेक्षित एक ग्रुप र सम्मानित एक ग्रुप, दुईटा ग्रुपले पाउनुपर्छ त्यहाँ भन्ने थियो। त यहाँ त कम्प्लिटली हरुवाहरूको चाहिँ त्यो बन्डलले भन्यो, त्यहाँ यहाँ हार्छन् त्यहाँ, अथवा आसेपासेहरू जसलाई मैले टिकट दिन पाइनँ उसले त्यहाँ भरिदिने। आसेपासे हरुवा र टरुवाहरूको त्यो अखडा भइदियो, अहिले पनि त्यही भइरहेको थियो। त यिनको बुद्धि थियो भने जेनजीको यत्रो आन्दोलन देखेपछि केही नभए युवाहरू ज्ञानेन्द्र साईले भने चाहिँ त्यो विद्रोह आश्रम आश्रय स्थल जस्तो बन्न थाले राष्ट्रिय। अहिले भन्नु मिलाएपछि मैले दुई तह भने नि, तेस्रो तहमा विद्यार्थीहरू, स्टुडेन्टहरू पास गरेका छन्, केही काम गरेका छन्, जेएनजीको ग्रुप छन्, दुईजना ल्याइदियो, जेएनजीको दुईजना ल्याइदियो पनि हुन्थ्यो, त्यहाँ उनको पनि प्रतिनिधित्व हुन्थ्यो कमसे राज्यमा। आज जेएनजीको कतै प्रतिनिधित्व छैन, कतै पनि छैन, किनभने उनीहरू फुटेका छन्। तर जेएनजीमा भएका कमसे कोही न कोही चाहिँ नि दुई तिनजना नाम चलेका जेएनजी दुईजना हालिदियो नि त्यहाँ। त्यो के बुझ्यो? सो जेएनजीको दुईजना भनौँ, पिछडिएकाहरू उपेक्षाहरूलाई एक दुईजना भनौँ, अनि प्रतिष्ठित व्यक्तिहरू त्यस्तो गरे हुन्थ्यो। त्यो होइन कि आफ्नो पार्टी भागबन्ड गरे। यस्तो चाहिँ बुद्धिहीन कुरा गरेपछि राष्ट्र कसरी अगाडि बढ्दैन नि। देयरफोर यिनले जे गरे बिल्कुलै अन्याय गरेको छ, मुलुकमाथि अन्याय, मुलुकको जनतामाथि अन्याय गरे। होइन यो कामले त जस्तो अहिले राष्ट्रिय सभामा त गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष होइन, नगर प्रमुख, उपप्रमुखहरूले भोट हालेर यिनीहरूले सिट ल्याउला, तर जनताको नजर यिनीहरू गिरा भएर आगामी निर्वाचन चाहिँ यिनीहरूले जनताले चिताउला त। यिनको कस्तो भन्छ कि अहिले यो ग्रुप जो पुराना दलहरू छ नि, यिनी त तर्सिन पर्ने त्यो अहिले नयाँबाट। तर नयाँ आफै यसरी बिग्रिदिए, यति छिटो इलेक्सनमा जानु अगाडि नै नयाँहरू यति बिग्रिदिए, यति नचाहिने काम गरे कि अब उनीहरू तर्सिन छोडिहेर्नुहोस्। मान्छे डर हुनु पर्थ्यो, त्यही पनि उनीहरू मिलेर अगाडि बढेर देखियो। अब हाम्रो विचार जेएनजीको त्यो रेभोल्युसन पछि अब यिनीहरू पुरानो दलहरू कोही गोदाई खान्छन्, कोही भाग्न परेको छ। अब यिनीहरू चाहिँ तर्सेका छ, भाग्छ यिनीहरू। अब नयाँ पुस्ता आयो, तर अनफर्चुनेट नयाँ पुस्ता नै यति खत्तम भइदियो एक दुई महिनाभित्रमा चाहिँ नि। अब दलहरू खुल्ले आम ओलीको हेर्नुहोस्, कसले छुने छ, उसले बयान पनि दिइदियो, सब फुक्पा पनि भयो, सिद्धियो। अब त झन् बाघ जस्तो बाघ भइसक्यो, ऊ भइसक्यो बाघ प्रचण्ड। एकदम आराम छ लुकेर बस्या पार्टी र फितर। शेरबहादुर हेर्नु त कङ्ग्रेसमा लफडै लफडा हेर्नु त, यहाँ महामन्त्रीहरूको के हो यो?
महामन्त्रीहरूको त बिल्कुल ठिक छ हो उनीहरूले उठाएको कुरा ठिक छ महामन्त्रीहरूको दुईटाको त बिल्कुलै ठिक छ किनभने यो देउवा ग्रुपको बदमासी हो कि चाहिँ उनलाई चाहिँ नि आफ्नो क्याप्चर गर्नको लागि सबै सिट इलेक्सनमा क्याप्चर होइन एमाले बरु महाधिवेशन गर्यो यिनीहरूले गर्नै सकेनन् हेर्नु होइन किन गर्थे देउवाले त इलेक्सन पछि जानु छ ताकि उसले आफ्नो क्यान्डिडेटहरू इलेक्सनमा भरोस् त म एउटा बताउँछु केही गरेर सुप्रिम कोर्टले जुन मेरो विचारमा गर्छ छिटो निर्णय गरेर फैसला दियो संसद बिउजाइदियो भनेदेखि तब फेरि कङ्ग्रेसको किचलो ठिक हुन्छ किनभनेदेखि अनि महाअधिवेशन देउवाले भने हिसाबले जनवरीमा पुग्छ अनि उनीहरूको इलेक्सन पछि नै हुन्छ इलेक्सन हुँदैन सुप्रिम कोर्टले बिउजाउने बित्तिकै त इलेक्सनै हुँदैन इलेक्सन नहुने बित्तिकै महाधिवेशन गर्नै पर्यो त्यसरी अहिले इलेक्सनले सुप्रिम कोर्टले मेरो विचारमा फैसलामा त संसद बिउजाउनै पर्छ डाक्टर साहब किन संसद आवश्यकता छ अहिले अब संसद आवश्यक होइन संविधानको अहिले जुन टेकेर सुशीला कार्य शपथ खाइन् त्यो संविधानले त उनलाई प्रधानमन्त्री हुने कुनै हकै छैन अधिकारै छैन त्यो सुशीला कार्य राम्रो थाहा छ उनकै फैसलाबाट त्यो छ उनकै चिफ जस्टिस भावेलामा उनको फैसलाले प्रधानमन्त्री खालि संसदबाट हुन्छ त भनेको छ उनी आफै चाहिँ बहिदिन् जानी गरिन् पद खानुको लागि अब हेर्नुहोस् त्यो अहिले यो कम्प्लिट असंवैधानिक छ अवैधानिक छ तर जेनजीहरूले भन्छन् संसद पुनर्स्थापन हुनु हुँदैन झन् निराशा छाउँछ भन्छन् नि जेनजी त अब त कुन जेनजी आज म सुन्छु ठुलो जेनजीको ग्रुप चाहिँ नि उहाँ सभागृहमा कहाँ मिटिङ गर्दैछ अरे मैले भने यहाँ त 30 वटा समूहभन्दा बढी छ जेनजीको 2 दर्जन बढी अब एउटा सरकारी जेनजी छ अर्को जेनजी छ अर्को फेरि कुनै अर्को जेनजी पनि ब्रान्ड हो युवाहरूको एउटा ब्रान्ड पुस्ता समूह उमेर पुस्ता समूह 1997 देखि 2012 सम्मको चाहिँ समूह हो त्यो त स्कुले बच्चा पनि त्यसमा पढ्छन् कलेजका ठिटा पनि त्यही पढ्छन् ठिटीहरू जेनजीको अर्थै छैन तर के भनेदेखि जेनजीको रिप्रेजेन्टेट गर्ने कममा दुईजना चाहिँ नि अहिले राष्ट्र सभामा पुर्याइदिए हुन्थ्यो भइगयो त अब अहिले आएर जेनजीको त्यो सरकारी ग्रुपले जो भन्यो नि यो संविधान ठिक छ यो इलेक्सन ठिक छ भने त्यो त रबिस हो बिल्कुल होइन संसद पुनर्स्थापन भयो भने कस्तो माहौल बन्दा जान्छ फेरि काङ्ग्रेस एमाले सरकार बनाउला अनि के होला त अनि फेरि अब त्यही आउँछ कुरा अहिले त बुद्धि पुर्याएन अपराउसको चुनावमा बुद्धि पुर्याएन तर सधैँ बुद्धि भ्रष्ट नहोला सधैँ बुद्धिहीन त नहोला नि अब संसद बिउज्यो भनेदेखि यिनको काम एउटै छ इमिडिएटली सर्वदलीय सरकार गठन गर र इमिडिएटली संविधान टोटल संशोधन गर या पुनः लेखनतिरै जाऊ किन अब चाहिँ नि यसै चल्दैन पुरानै संविधानले चल्दैन कार्यकारीको लागि त्यहाँ बहस चलाऊ सुरु गर अब भनेको नेपालको निकास कार्यकारी नै हो सानो संसद हो कार्यकारी नै हो प्रदेश हामीलाई चाहिँदैन अहिलेको लागि पछि जे होला स्थानीय बलियो हुनु पर्यो यति गर्नुको लागि र फास्ट ट्र्याकबाट भ्रष्टाचारीलाई मृत्युदण्ड लिएर आऊ मृत्युदण्ड भयो मान्छे तर्सिन्छ तर मृत्युदण्ड नहुनु भने अरबौँ खान्छन् लखौँ बुझाउँछन् अनि छुटपिएर पाउँछ अब ओलीले त्यत्रो ज्याजितको उसको सरकारले गर्यो अब बिहान दियो सिद्धो उसको अब खतम भनेदेखि त्यसै हुनु हुँदैन त्यसले न्याय पाउनु पर्यो जस्टिसको लागि यो फितलो छ त्यसलाई कडा गर कार्यकारीतिर जाऊ सानो संसदको कुरा गर नेपालले धान्न सक्ने सांसद यो होइन मलाई प्रदेश एक चाहिन्छ मलाई प्रदेश एक चाहिन्छ त्यो होइन टोटल हामी धान्न सक्ने नेपाली 120 200 त्यसमध्येमा बाँडचुँड गर त्यसमध्येमा कुन प्रदेश कति दिने त्यो गर त यो हरेकले आफ्नो डिमान्ड गर्यो 200 300 400 500 मन लाग्दैन हैन कार्यकर्ता भर्ती गर्न कार्यकर्ताको व्यवस्थापन गर्न राज्य दोहन गर्न पाइदैन त्यो पाइदैन तर जेनजी अभियन्ता अगुवा सुदन गुरुङले त रासा भन्नुभएको छ अहिले फेरि पहिला उनीहरूले कार्यकारी उठाथे अहिले त हैन कार्यकारी पनि अब अलिकति धेरै मेहनत गर्नुपर्ने सोच्नुपर्ने रहेछ हुन त उनले अब दिनै पछि कुरा फेर्छन् आज एउटा कुरा छन् भोलि अर्को कुरा छन् सुदन गुरुङ मतबै छैन सुदन गुरुङले न त उनलाई थाहा अहिले त कार्यकारी चाहिँदैन रहेछ भन्न थालेन उनले फेरि अरे बाबा पहिलो दिनै जब खुट्टामा ढोगे त्यो केटी पनि त्यहाँ थिए ऊ पनि त्यही थिए पहिलो दिन भने कि चाहिँ संविधान ठिक छ इलेक्सन ठिक छ संसदमा जाने हो संसद चुन्न जाने हो भनेको जब जेनजीको मुद्दा थियो संसद पछि गएर कार्यकारी नै नम्बर 1 नम्बर 2 प्रदेश नो संविधान चाहिँ टोटल चेन्ज भनेका थिए यिनीहरू त त्यो जेनजीको यो सरकारी समूहले त सबै खत्तम पार्यो नि त त्यो होइन मान्छे संविधान संशोधन गर्ने शर्तमा चाहिँ संसद पुनर्स्थापन हुन सक्छ त्यसो भए
आवश्यक छ होइन होइन संसद पुनर्स्थापना हुन्छ किन गलत तरिकाबाट सुशीला कार्की प्रधानमन्त्री भएकी छन् कम्प्लिट गैर संवैधानिक रूपमा ट्र्याकमा ल्याउन देशलाई अहिले ल्याउन पनि संसद पुनर्स्थापना आवश्यक देख्छु सुन यो सुदन गुरुङले चाहिन्छ चाहिन ओल्डले चाहिन्छ चाहिन उसले सरकारबाट आन्दोलन त्यो त्यसै बिउजे होइन संसद अहिले बिउजिन्छ भनेदेखि सुप्रिम कोर्टको फैसलाबाट मात्रै बिउजिन्छ सडकबाट गएर होइन कुनै जेएनजीको कसले बोलेर पनि होइन ओल्डले बोलेर पनि होइन देउवाले बोलेर पनि होइन त्यसले हामी फैसला पर्खेर बसौँ फैसला आयो भने कङ्ग्रेसको महाधिवेशनमा ठिक्क टाइममा हुन्छ किन इलेक्सन 1 वर्षपछि गइहाल्यो ठिक छ देउवा ग्रुपलाई फ्याँकिन सकिन्छ तर त्यो भएन र कङ्ग्रेसमा चाहिँ नि महाधिवेशन इलेक्सन पछि गऱ्यो भनेदेखि त देउवाले क्याप्चर गरिहाल्ने अनि विश्वप्रकाश गगनसभा हावा खान्छ अब त्यो भयो भने कङ्ग्रेसमा पनि ठुलो चाहिँ नि फ्याक्ट चाहिँ नि आउँछ तर मेरो विचारमा कङ्ग्रेसको इतिहासले फुट चाहिँ नि आउँदैन फ्याक्ट चाहिँ नि ठुलो हुन्छ ठुलो चाहिँ समूह चाहिँ अलग अलग विचार हुन्छ जस्तो गिरिजा र भट्टराईको गिरिजा र गणेश मानको मातृका र बिपी कोइरालाको त्यो भएको छ तर फुट चाहिँ नि कहिले पनि भएको छैन त्यसले फुटको हिसाबले चाहिँ हुँदैन तर ठुलो चाहिँ फ्याक्ट चाहिँ हुन्छ त्यहाँ कङ्ग्रेस चाहिँ त्यो चाहिँ पक्का हुन्छ तर एभ्रिथिङ सबै कुरा डिपेन्ड गर्छ सुप्रिम कोर्ट फैसलामा त्यो छिटो आउनु पर्यो त्यो चाहिँ अब भनिसक्यो सुप्रिम कोर्ट चिफ जजले भन्नु धम्की आउन थाल्यो त्यो धम्की आउनु नआउने गर न त तिमी छिटो फैसला गरिदेऊ अब तिमी डराएर धम्की आयो भने हामी डराउनु त होइन होला तिमी छिटो फैसला गर राम्रो सुनवाई गर निष्पक्ष सुनवाई गर र आफ्नो फैसला देऊ तिमीलाई मार्छन् काट्छन् अब पैसा दिनु पर्यो सत्य के हो त्यो गर है कानुन न्याय र संविधानले के भन्छ आजको दिनमा त्यो गर अब त्यो तिमीलाई धम्की दिन्छ भने तिमी डराएर चाहिँ होइन म त फैसला यसरी गर्छु भन्न मिल्दैन तिमी तर चाँडै गर नि त चाँडै अन्यलबाट पार गरिदेऊ चाँडै गरिदेऊ पैसा दिदेऊ काम गर्न सक्दैन भने राजीनामा देऊ हो सक्दिनँ हामी तर्स्यामा हामी त लुकेर बस्छौँ राजीनामा देऊ अर्को कुरा उठाऊ तर मेरो विचारमा सुप्रिम कोर्ट चिफ जजले धम्की आयो यो भयो त्यो भयो हामीलाई उ भएको त्यो भन्ने कामै छैन भनेर छुट छैन होइन असम्भव डाक्टर साहब भनेपछि अब सुदनकै कुरा आउँदा चाहिँ रवि बालन कुलमाले मिलाऊ अब हर्कलाई पनि मिलाउँछु भन्दैछन् उनी तर अब धरान गएर नि नबेटी फर्केको भेट्न पाएन भन्ने कुरा नआइरहेछ रवि बालन कुलमानको टिमसँग हर्कसँग मिल्न सक्छन् अथवा मिल्नु हुन्छ कि हुँदैन तपाईँको अब हेर्नु सुदन गुरुङले के बुझ्नु माटो एक्लै लड्छ भन्नुभएको छ हर्कसँग के बुझ्नुपर्छ भनेदेखि रवि कुलमान र बालनको जुन रवैया देखियो जुन पद लोलुपता देखियो जुन चाहिँ आफ्नो निजी स्वार्थमा देखियो हर्कमा त्यो अघि पनि हामी त्यो विश्लेषण गऱ्यौँ हर्कमा राष्ट्रवाद देखिया छ स्वाभिमान देखिया छ ग्रासरुटको माटोको कुरा देखिया छ हर्करले कुनै हालमा यो मिल्नु हुँदैन त्यसो भए तपाईँले हुँदैन हो मैले भने पार्टी अलग अलग राख पार्टीको प्रोग्राम उद्देश्य प्रोग्राम आचरण मिलाएर अगाडि बढ प्रतिस्पर्धा गर त्यसमा जनताको मन जित तर इलेक्सनमा जाँदाखेरि त्यो मिलेर जाउँ न मिलायो भने मतलब पार्टी अलग अलग त्यहाँ कुनै ढाई झगडा पछि हुँदैन तर प्रोग्राममा मिल राष्ट्र प्रोग्राम के को राष्ट्रको लागि हर्कको जे विचार छ त्यो राष्ट्रको लागि प्रोग्राममा मिल विचारमा मिल इलेक्सन गर्नु जाऊ क्यान्डिडेट मिलाऊ आफ्नो आफ्नो प्रतिनिधित्व देऊ जित्यो भनेदेखि सामूहिक रूपमा फेरि तिमीले चाहिँ संसदमा कसरी उपस्थित हुने जित्यो भने देश कसरी हाँक्ने तर पार्टी अलग अलग राख आफ्नो अस्तित्वमै अगाडि बढ मैले त भनेको थिएँ कुलमानले एकदम करेक्ट बोलेका थिए आत्मसमर्पण भयो उनको त आत्मसमर्पण कम्प्लिट ओलीको भाषामा त काट्ने आँटेको कुखुरा जस्तो भइदियो उनले सोधेको काटिए नि मान्छे मिल्नु हुँदैन होइन बरु कुनै हालमा पार्टी एकता गर्न हुँदैन तर वैचारिक रूपमा मिलेर अगाडि बढ्नु चाहिँ हुन्छ त्यो मैले पहिलेदेखि भनेकै छु मैले त पहिले रवि लामी रवि बालन हर्क यी सबै कुलमा सब मिलेर तिमीहरू पार्टी अलग अलग राख तर प्रोग्राममा मिल सिद्धान्तमा मिलेर अगाडि बढ सिद्धान्त के राष्ट्र र जनता त्यो मात्रै अब लोभ होइन त यो अब रवि लामी यसो तिनजनाको त पुरा स्वार्थ लोभ देखियो हर्क मात्रै देखियो अहिले चोखो अब त्यो चोखो व्यक्ति अहिले यो चाहिँ यो गनाएको नालीमा त पस्नु भएन नि यहाँनिर अब राजसभाको यो समानुपातिक सूचीको विषयमा पनि निकै विवाद भयो डाक्टर साहब जस्तो अब मिस नेपालका श्रीमानहरू अथवा मिस नेपालहरू अथवा व्यवसायी चन्द्र ढकाल अरबपति यो चन्द्रगिरी र गोला आर्मीका मालिक चन्द्र ढकाल छोरा सचिन ढकाल पारे मान्छे पैसामै यिनीहरू त यो सांसद सूची बेचे हो कि भन्ने हिसाबले नि आयो समानुपातिकको मर्मभावना चाहिँ गरिब अल्पसङ्ख्यक पिछडिएको होइन उत्पीडित वर्ग सीमान्तकृत जसले अब राज्यको मूल प्रवाह आउन सकेको छ उनीहरूलाई त्यो मार्फत ल्याउने त्यसको मर्म
परस्पर भावना हो तर त्यो विपरीत आयो भन्ने कुरा कसरी हेर्नु यसलाई एब्सोल्युट त्यही हो 100% त्यही हो समानुपातिक भनेको के छ भने दलहरूमा चाहिँ यस्तो व्यक्तिहरू आउन् जो चाहिँ नि चुनिएर आउन् कि चाहिँ नि दल चुनिन्छन् त उनले चाहिँ विचार गर्नु उत्पीडित जनता राज्यमा आवाज नभएका जनताहरू गरिबहरू इलेक्सन आफै लड्न सक्दैन र यस्ता यस्ता व्यक्ति अथवा सेकेन्ड कि ख्याति प्राप्त गरेर नेपालको सम्मान बढाएका व्यक्ति जस्तै मैले अघि अपराध कुरा गरेँ एक्ज्याक्टली त्यही अथवा अहिलेको दिनमा त अझ भन्नुपर्दा जेनजीको होइन कुलमानले त भान्जा ससुरा समेत राखे त्यहाँ समानुपातिक भन्ने कुरा अब बालेनको टिमबाट सचिन ढकालहरू हेर्नु त चन्द्र ढकाल चाहिँ सबै लोभी प्रकाश सपुतहरू सबै लोभी पापिने रहेछन् सबै चाहिँ नि यो माथिको त्यो म भन्छु क्रिमी लेयर भन्छौँ कि त्यो दुधको माथिको तर लेयर हुन्छ नि सबै तर माथि दुधको तल त कोही पनि नजाने त्यही भने यिनीहरू चाहिँ नयाँ बोतलमा पुरानै रक्सी जस्तो देखे पुरानो रक्सी चाहिँ नि बोतल चाहिँ नि चाहिँ ब्रान्ड बालन ब्रान्ड कुलमान ब्रान्ड बोतल मात्रै नयाँ बोतल मात्रै नयाँ ब्रान्ड त होइन ब्रान्ड पनि नयाँ त रक्सी एउटै स्वाद एउटै होइन स्वाद एउटै पुरानै शैली तर यो ब्रान्डकै यो विस्की ब्रान्ड कुलमान ब्रान्ड यो रम बालन ब्रान्ड यो चाहिँ नि यो अर्को के भड्का यो चाहिँ रवि लामिछाने ब्रान्ड त्यसमा आएको रक्सी चाहिँ एउटै छ हजुर अब जहाँ जाँदै अन्त्यमा एउटा मात्रै बेसी संसारकै शक्तिशाली देश मानिने अमेरिकाले भेनेजुएलालाई नजिकैको छिमेकीलाई आक्रमण गरेर रातारात त्यहाँको राष्ट्रपतिलाई नियन्त्रणमा लिए अहिले अब सङ्घीय अदालतमा उपस्थित गराएर यो ड्रग सम्बन्धी भनौँ न यो नार्कोटिक सम्बन्धी यो आयात गरेर यो एकदमै अमेरिकालाई हिलोथिलो बनायो भन्ने आरोप छ तर कति बेला त्यहाँ तेलमा आँखा गाड्यो अमेरिकाले भन्ने छ संसारकै सबैभन्दा धेरै अब कच्चा पदार्थ तेल भएको त भेनेजुएला नै रहेछ यो आक्रमणलाई कसरी हेर्नुभयो डाक्टर साहब यो सार्वभौम सत्तामाथिको प्रहार भन्ने हिसाबले चर्चा भइरहेछ कति बेला अब यसलाई चाहिँ नि म पोलिटिकली हेर्दिनँ म दुईवटा एउटा न्यू एउटा चाहिने उनलाई के चाहियो त लोभ एउटा न्यू एउटा अब हेर्नु है त न्यू चाहिँ नि के नार्को ट्रेड गर्यो लागु औषधको त्यो न्यू चाहिँ नि त्यो भयो तर कुरा चाहिँ नि चोकोमा चाहिँ नि सबभन्दा संसार ठुलो तेल भण्डार त्यहीँ छ सबभन्दा सुनको खानी पनि त्यहीँ छ अब सुन र तेल भए त्यति मुलुकमा लोभले नै होइन कम्प्लिट यो त कम्प्लिट लोभले नै त्यहाँ भएको छ त्यसको अर्को हेर्नु पक्ष चाहिँ नि यसले किन पुष्टि गर्छ भने अब अमेरिकाले ग्रिनल्यान्डमा माने उसले लिन्छु नै भनिसक्यो ग्रिनल्यान्ड पनि खनिज असाध्यै छ सो यो सबै न्यू चाहिँ नि अनेक युरोप र अमेरिका युद्ध होला जस्तो भयो त अहिले त यहाँ त पहिलाको अहिलेको नाटोको पहिलाको जेनरल नाटोको भूतपूर्व प्रमुखले त अहिले अमेरिका विरुद्ध नै हामी यदि युरोपमा यसरी आक्रमण गर्छौँ भने अमेरिका विरुद्ध हामी लड्न सक्छौँ भन्ने हिसाबले आयो भने नेटो नै विभाजित भइसक्यो नेटो कन्ट्री हो नि डेनमार्क त डेनमार्कको ग्रिनल्यान्ड युरोपियनहरू लुते महालुते रहेछन् ट्रम्पको सामनेमा यत्रो भेनेजुएलामा आक्रमण हुँदाखेरि कुनै मुलुकले चाइना बाहेक क्युबा कसैले पनि डाइरेक्ट अपोज गरेन यतिसम्म कि इन्डियाले पनि भारत जस्तो नैतिकवान चरित्रवानले पनि के भन्यो भने उसले ट्रम्पलाई अमेरिका अट्याक गर्ने के हामी भेनेजुएलाको जनताको साथमा छौँ उनकै उन्नति हामी देख्न चाहन्छौँ भने हामी शान्तिपूर्ण कतै पनि एक शब्द छ कि अमेरिकाले यो नचाहिने काम गर्यो भनेर कतै पनि छैन युरोपले त उसले त बेलायतको प्रधानमन्त्री त टोटल ट्रम्पलाई पुरा समर्थन दिएर हो यो चाहिँ इन्टरनेसनल ल अनुसार चाहिँ भएन मात्रै भन्यो उसले त्यो दोहोरो कुरा गरे अन्य युरोपियनहरू मुख चुप गरेर बसेका छन् किनभने ब्राजिलले त विरोध गर्यो अलि बोल्नु युक्रेनमाथि अमेरिका हात झिक्छ रसियाले खान्छ सबै स्वार्थ हेर्नु तर कतिसम्म अन्याय हेर्नुहोस् यस्तो समयमा देखिहाली तर यो अहिले मात्र होइन थाहा छ होइन डाक्टर साहब यहाँनिर अलिकति यो कदम चाहिँ चाल्न सक्छ जस्तो धेरै अब त्यहाँबाट तेल आयात गर्ने देश त चीन रहेछ त्यहाँ कति झन्डै 67% त्यहाँ अरू देशमा अन्तर्राष्ट्रिय निर्यात गर्नेमा चीनले मात्रै त्यत्रो आयात गर्दो रहेछ भने चीनले केही न केही एक्सन गर्छ तपाईँले भने चाहिँ अलिकति कडा प्रतिक्रिया पनि जनायो उसले केही एक्सन गर्न सक्दैन अमेरिकाको यो ब्याकयार्डमा छ उसलाई त्यहाँबाट चीनले त्यहाँ के पनि गर्छ चीन धेरै टाढा पर्यो गर्नै सक्दैन त्यो चाहिँ चीन मान्छे अब चीनले पनि ताइवान आक्रमण गरेर लिँदाखेरि अमेरिका चुप्लाएर बस्छन् कि फेरि त्यस्तो पनि हुनु त्यो त हुँदैन फेरि त्यहाँ त अमेरिकाको चाहिँ इन्ट्रेस्ट छ त्यो त अमेरिकाको त्यो त ग्लोबल पावरको इन्ट्रेस्ट छ ताइवान छ त्यो उसले छोड्दैन यहाँ त प्योर तेल र सुनको कुरा अरू बाँकी सबै न्यू नार्को ट्रेड यहाँ त्यहाँ सबै न्यू मात्रै हो यो माडुरोलाई समात्यो नि सडम हुसेन समात्यो के पाएछ केही न केही
गद्दाफीलाई समाते के पाए केही न केही खालि यो न्यू मात्रै यिनीहरूले गर्ने तर कुरा चाहिँ नि तेल र सुन ग्रिनल्यान्डमा पनि त्यही खनिज प्रजातन्त्र लोकतन्त्र भनेर नाम बजाउने अनि भित्री स्वार्थ चाहिँ अर्कै होइन त्यहाँको प्राकृतिक साधन अमेरिकामा पनि विरोध भएको छ अमेरिकामा विरोध चाहिँ कस्तो भएको छ भनेदेखि ट्रम्प यति पावरफुल छ यो कङ्ग्रेस जस्तै हो हामी यहाँको कङ्ग्रेस जस्तै हो देउवा यति शक्तिशाली कि जतिसुकै महामन्त्री चिताए पनि शेखर कोइराला चिताए पनि केही हुँदो रहेछ अमेरिकामा पनि त्यही हो ट्रम्प यति शक्तिशाली भइदियो अप्पर हाउस पनि उसको क्याप्चर लोवर हाउस पनि क्याप्चर प्रेसिडेन्टसिप पनि क्याप्चर अझ सुप्रिम कोर्ट पनि सायद क्याप्चर भनेपछि छ ट्रम्प यति बलियो छ कि यहाँको चाहिँ हाम्रो चाहिँ गगन थापा विश्वप्रकाश कङ्ग्रेसमा जस्ता छन् अमेरिकाका बाँकी डेमोक्रेटहरू त्यसै बसेका छ अहिले केही पनि छैन उनीहरू पावरै छैन कि जति चिच्चा पनि केही हुनेवाला छैन ट्रम्पले गर्छु भने चाहिँ गर्यो सिद्धो त्यसैले खालि चाइना रसियाले पनि वी आर कन्सर्न भन्यो डिपली कन्सर्न मात्रै भन्यो भर्सना गरेन युएनले चाहिँ बोल्यो युएनमा चाहिँ सबैले बोलेका छन् कि यो इन्टरनेसनल लको यो हो त्यो हो तर कन्डेमनेसन अमेरिकाले कसैले गरेन हामी तिमीलाई कन्डेम गर्छौँ भने कसैले पनि भरेन निन्दा गर्न सकेन कसैले सक्दैन किनभने गरौँ ट्रम्पले भोलि आफ्नो ठोक्छ भने डर छ त्यसले यो कसै डर र त्रासमा चाहिँ नि पैसा र पावरमा संसार घुम्दो रहेछ तपाईँ जतिसक्दो नैतिक भए पनि तपाईँको जो सत्यता भए पनि तपाईँले चाहिँ केले थिच्दो रहेछ भनेदेखि पैसा र पावरले आज अमेरिका शक्तिशाली पावरवाला कोही छैन कोही बोल्न सक्दो रहेछन् अब हाम्रो यहाँ प्रचण्ड बोले रे कोही झलनाथ बोले रे ओली बोल्यो फेरि कङ्ग्रेस बोल्यो नि किन बोल्थ्यो सरकार नि बोलेन यो परराष्ट्र मन्त्रालय कुनै विज्ञप्ति जारी गरेन म त भन्छु कि बने बोलेर के फाइदा नेपालले बोलेर के फाइदा युएनमा बोल युएनमा गएर बोल सबैले संसारले सुन्छन् अब यहाँ चाहिँ यो चिच्चाएर बोलेर चाहिँ तिम्रो टिभीमा आएर कोही सुन्दैन युएनमा हाम्रो रिप्रेजेन्ट छ युएनमा बोल न शक्ति छ हिम्मत छ भने युएनमा गएर बोल सम्बन्धित प्लेटफर्ममा बोल त्यो बोल्ने बित्तिकै भोलि एमसी ट्रम्पले तिम्रो खारिज भयो भने सिद्धि हो त्यो पनि छ अब नेपालले पासपोर्ट बन्द भिसा बन्द भनिदिन्छ ट्रम्पको त्यही छ अलिकति रिस उठ्यो यसको भिसा बन्द मान्छे अब साना देशहरूको चाहिँ साना र कमजोर देशहरूको सार्वभौमिकता चाहिँ शक्तिशाली देशकै हातमा रहेछ होइन खालि हामीले भन्ने मात्रै कुरा रहेछ हामीले भन्ने मात्रै कुरा अहिले नेपालको पनि अस्तित्व हामी जति कमजोर हुन्छौँ नि हाम्रो त्यो सार्वभौमता जाँदो रहेछ थाहा नपाइकन माने हाम्रो जाँदो रहेछ कदम त गलत नै हो नि यो होइन अमेरिकाले कता नि एकदमै गलत हो नि अर्कोको मुलुकमा गएर तिमी अपहरण गर्छौ राष्ट्रपतिलाई त्यो पनि होइन डकैती हो नि यो त सोझै रूपमा डकैती हो नि त हामी तिमीले गएर अर्को मुलुकले उसले राष्ट्रपतिलाई अपहरण गर्छौ अन्त तेल अब ट्रम्प भन्दैछ म राज्य कार्य भन्छु मैले राज्य राज भन्छु भनिसक्यो राज्य मैले गर्नु भन्छ गरिरहेको छु भन्छ गर्न पाइन्छ यो त डकैती होइन संयुक्त राष्ट्रसङ्घको बडापत्र अन्तर्राष्ट्रिय कानुनकै विपरीत सिद्धो खत्तम भने कसैको के लाग्छ शक्ति र पावर अगाडि कसैको पैसाको लागि अगाडि कोही पनि के गर्न सक्दो रहेछ भयङ्कर अपराध हो यो त्यही पनि कसैले केही बोल्दैन लुट हो त्यही पनि कोही कसैले बोल्दैन तर बोल्नु भोलि भिसा तिम्रो बन्द गरिन्छ बोल्नु तिम्रो नेपाली सबै निष्कासन गरिन्छ आज हामी बोलौँ भोलि नेपाली सबै निष्कासन गरिन्छ ग्रिन कार्ड होल्डर सबै निष्कासन गाह्रो छ फेरि होइन हाम्रो भिसा बन्द गरिन्छ थाहा छ हामीलाई पनि अब के अनि चुप्लाएर अब हामी निरीह भने चुप्लाएर बस्यो हो बोल्नु छ भने कायदासँग जेन्टली हाम्रो आफ्नो आज हाम्रो इज्जत साथ हामी त ऋषिमुनिका भूमिमा त सम्बन्धित निकायमा जोडदार आवाज उठाउनु पर्यो पनि यसरी हामी चाहिँ नि यो जे भएको छ गलत भएको छ यस्तो हुन हुँदैन थियो हामी आशा गर्छौँ कि तत्काल सचियोस् भने त्यति भयो कि यसलाई गाली उठायो हामी तत्काल चाहन्छौँ कि यो सचियोस् र भगवान्ले बुद्धि दिउन् यो सचिनुको लागि त्यसै भन्नुपर्छ हस् यो महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू हस् ल ठिक